do not waste money in any other things except your necessity. My wish is मैले जे पनि गरौँ जसरी पनि गरौँ that thing should make my parents really proud. And I used to be there in the room and then I used to wrap a sari, I used to wear my mother's makeup. वेलकम टु सानो साथी साम्बाबी. Thank you, ma'am. कस्तो भयो जर्नी यहाँसम्म आउँदाखेरिको? It was amazing. कस्तो माइन्डसेट भइरहेको थियो यहाँ आउनुभन्दा अगाडि चाहिँ? नर्भस त मैले फिल गरेको थिइनँ किनभने मैले चाहिँ सानैबाट गइरहेको नि त अनि आई हेभ बिन इन दिस प्लेटफर्म फर लाइक सिन्स अ भेरी लङ टाइम सो आई वाज नट नर्भस एट अल एन्ड आई एम भेरी ह्याप्पी बिकज आई एम गेटिङ अनदर प्लेटफर्म टु कम हियर एन्ड सिट हियर स्पिक विथ यु एन्ड ह्याभ दिस अमेजिङ टाइम. सम्भावी चाहिँ एउटा सानो उमेरमा पनि धेरै अनुभव बोकेको मान्छे कि है. सानो कति उमेरदेखिको चाहिँ सम्भावीलाई आफ्नो कुराहरू चाहिँ याद छ? मेबी 3 to 4 इयर्सबाट चाहिँ मलाई थाहा छ अहिलेसम्मको. तिमी त्यति बेलादेखि नै स्पिच सुरु गरिसकेका थियौ? हजुर, मलाई चाहिँ स्टेज, आई थिङ्क स्टेज इज माई भेरी लाइक फर्स्ट लभ. सो आई एम नट नर्भस वेन आई एम गोइङ टु एनी प्रोग्राम or any stage. I have no stage fear at all. अनि सानैबाट चाहिँ हाम्रो चाहिँ एउटा प्रोग्राम हुन्छ मेरो मामुले अर्गनाइज गरिराख्नु भएको. सो सानैदेखिबाट चाहिँ म त्यहाँ जाने अनि स्टेजमा चाहिँ मलाई डर लाग्थेन कि. अनि when my mom used to go and speak, I used to go like with her. I was not nervous at all seeing those audience, those more than 1,000 people over there. And त्यो कन्फिडेन्ट चाहिँ मम्मीलाई देखेर आउँथ्यो कि तिमी भित्रै भएको त्यो कन्फिडेन्ट चाहिँ बाहिर निस्केको जस्तो लाग्छ? किनभने चाहिँ मामुले मलाई यो प्लेटफर्महरूमा चाहिँ सानैबाट इन्गेज गराइराख्नु भएको छ. सो वेन यु गेट इन्गेज इन समथिङ वेयर लाइक फ्रम अ भेरी स्मल टाइम सो त्यो चाहिँ ह्याबिट हुन्छ के. सो माई मम मोटिभेट्स मी अ लट एन्ड देन फ्रम देयर ओन्ली आई एम गेटिङ दोज मोटिभेसन एन्ड दोज कन्फिडेन्स. ओके. फेरि यो मोटिभेसन चाहिँ मम्मीले पनि त पुसअप गर्नुहुन्छ होला नि त धेरै कुराहरूमा? हजुर. होइन? यो स्पिचको कुरा छोडेर सानोको कुराहरू याद गर्दाखेरि साम्बावी चाहिँ सानोमा हुन्छ नि त्यो चाइल्डहुड मेमोरिज अलिकति अझै के सम्झिँदाखेरि चाहिँ कस्तो थियो होला साम्बावी? सानोमा लाइक त्यस्तो धेरै कुराहरू पनि रिकल गर्न चाहिँ गाह्रै छ तर के कुराहरू चाहिँ मम्मीले सम्झाउनुहुन्छ नि? हजुर. क्वाइट एज भेरी क्वाइट कन्फिडेन्ट होइन. अनि अहिले पनि धेरै म्यामहरू आउनुहुन्छ अनि सानोमा कति टाठी हुन्थ्यो भनेर लाइक होइन दे आर इन्करेजिङ मी स्टिल होइन. सानोमा कति राम्रो बोल्थ्यो अहिले पनि बोल्छु हुन त तर सानैदेखि कति राम्रो थियो बोल्नमा कति कन्फिडेन्ट थियो. सानोमा चाहिँ अननोइङली बोलियो होइन म बोल्छु भनेर बोल्यो. अहिले चाहिँ ल म प्रिपेयर भएर बोल्नुपर्छ भन्ने खालको त हुन्छ होला नि त? Yes, I think this is a very good topic to speak on. अनि सानोमा त अब लाइक पिपलको माइन्डसेटमा के हुन्छ भने सानोमा चाहिँ सानो मान्छेले जस्तो बोल्छ जसरी बोल्छ इट्स लाइक रियली क्युट. बट आई थिङ्क वेन यु ग्रो अप यु हेभ मनपर्छ. हजुर. अनि आई थिङ्क वेन यु ग्रो अप यु हेभ टु हेभ द्याट माइन्डसेट यु नो लाइक यु निड टु गेट प्रिपेयर्ड वाट टु स्पिक हाउ टु स्पिक. अलिकति एज ग्रो अप हुँदै गर्दाखेरि डिफ्रेन्ट चेन्जेसहरू यु रिकगनाइज युवर सेल्फ होइन. अनि थट प्रोसेसहरूमा पनि त चेन्जेसहरू त पक्कै पनि हुन्छ नि त. मतलब आफूलाई चाहिँ सम्भावीले अहिले आफूलाई चाहिँ कसरी रिकगनाइज गर्छ वी सम्भावी. सो यु क्यान डिफाइन युवर सेल्फ. या लाइक विथ वाट थिङ्स यु निड टु यु आर आस्किङ अबाउट द्याट. सो आई थिङ्क लाइक सानोमै confidence build up bhako. So I think people also right now they still recognize me just because of my speaking skills, my confidence level. So and I think that things are making me recognize myself. I think confidence is the very first thing that recognizes me. And another thing is speaking skills. कति जना आज पनि स्टेजमा जानको लागि डराइरहनुहुन्छ. मतलब जो चाहिँ उमेरले पनि ठुलो हुनुहुन्छ तर पनि उहाँहरू चाहिँ स्टेजमा भनेपछि माइक भनेपछि डराउनुहुन्छ नि त. सम्भावीलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ कहाँबाट आउँछ? As I said, my mom used to motivate me and encourage me to get in those platforms. And from small only, when I was very young, I'm having those platforms and I'm glad I'm getting those platforms. And I think त्यो platform मा म engage हुँदाखेरि चाहिँ I'm getting a lot of confidence.
सो सानैदेखि म त्यसमा इन्गेज भइरहेको छु नि त. सो आइ एम नट नर्भस एट एनिथिङ. सो ठुलो हुँदै हुँदा चाहिँ त्यो सानोमा मलाई ह्याबिट भइसक्यो. आइ एम रियली युज टु विथ. आई डोन्ट गेट अफ्रेड. आइ एम अ भेरी एक्सट्रोभर्ट पर्सन. सम्भावीले चाहिँ सानोमा चाहिँ त्यो भाँडाकुटी खेलेको खेलेन? कति खेल्थेँ मैले सानोमा. धेरै खेल्थेँ. हो, के भन्थ्यो सम्भावी चाहिँ? आई थिङ्क मेरो मामु चाहिँ टिचिङ लाइक एजुकेसन फिल्डमा चाहिँ धेरै लाग्नुभयो. अनि म सानोमा टिचर चाहिँ धेरै भन्थेँ. एन्ड माई इमेजिनरी स्टुडेन्ट्स वुड बी द्याट. एन्ड देन आई ह्याड अ बोर्ड एन्ड अ मार्कर इन फ्रन्ट अफ मी. एन्ड आई युज टु ड्राप अ सारी अफ माई मम. And my mom used to go and teach students during those coaching and tuition classes. And I used to be there in the room, and then I used to wrap a sari. I used to wear my mother's makeup. And then I used to teach my imaginary students whatever I have been like studying. And like if it's A, apple, B, ball, I used to teach my imaginary students that only. And I used to give homeworks. त्यसो तिमीले मम्मीले थाहा पाउनुहुन्थ्यो कि नाइ त त्यो तिमीले त्यो गर्दै गर्दाखेरिको चाहिँ? Yeah. थाहा पाउनुहुन्थ्यो? Yes. अनि त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो नि? Mamu, like my mother used to be very happy. Like my personal life has been reflected on my daughter. I think my mother thinks that. So she became proud of you. Yeah, she's very proud of me. Okay, स्कुलको कुरा गरौँ है त साम्भावीसँग. स्कुल त सानैदेखि जान मन पर्थ्यो. Yes. अहिले पनि मिस गर्न मन लाग्दैन? School? Like I miss my school a lot during the vacation and the weekends. Yeah. Okay. कहिले स्कुल जाउँ जस्तो भएको छ? भएको त छ because now it's a new starting. I am going to grade 9. I'm very happy, and then I think yeah. Okay. एक्स्ट्रा एक्टिभिटी सँगै बुकहरू पढ्नको लागि चाहिँ कतिको मनपर्छ? बुकहरू त मनपर्छ मलाई पढ्न. My mom is like very, you know, she wants me to do good things. So she brings so many books and like, you know, story books, reading books, pronunciation and vocabulary books as well. So she wants me to speak like, you know, very fluent English. So more than story books and all, she brings me, you know, those books with really hard words. So that I can know their meanings and then I can like, you know, pronounce them really well. So that it will help me to speak fluently, like very fluently, and then as well as it will improve my vocabulary as well. So this thing is in my mother's mind. Okay. अहिले स्नो वाइट प्रोग्राम जुन भइराखेको छ त्यसले त तिमीले युटिलाइज गर्यो होला नि त मजाले. सम्भावीले चाहिँ यो भ्याकेसनलाई मजाले युटिलाइज गरेछ. हजुर. ओके, के हुन्छ स्नो वाइटमा चाहिँ? Miss Snow White is a really good platform for all the young girls. So यसमा चाहिँ मिस स्नो वाइट चितवनमा चाहिँ के हुन्छ भने it's not completely a beauty pageant. Okay. So you can't call it a beauty. मिस भन्ने बित्तिकै फेरि इट्स अ ब्युटी पेजेन्ट भन्ने खालको आउँछ नि. आउँछ हजुर. But you can't call that like completely a beauty pageant. किनकि beauty pageant मा I think me personally thinking that modeling, you know, that catwalk and those things are involved in beauty pageant. Personality development. अनि हाम्रो प्रोग्राममा पनि त्यस्तो हुन्छ. तर मिस स्नो वाइट चितवनमा चाहिँ पर्सनली के हुन्छ भने यङ लेडिजहरूलाई चाहिँ उसको पर्सनालिटी डेभलपमेन्ट गराउने, मेन भनेको स्टेज फेयर हटाउने अनि कन्फिडेन्स बिल्डअप एन्ड इट वुड बी लाइक कम्युनिकेसन स्किल्स राम्रो गराउने. बिकज वेन यु गो टु द्याट प्लेटफर्म यङ लेडिज मिट अदर लेडिज एज वेल. उनीहरूको इन्टरेक्सन हुन्छ. यसरी उनीहरूले आफूलाई एक्सप्रेस गर्न सक्छन्. So from this they'll learn how to communicate with each other. This will improve their communication skills as well. Okay, अहिले चाहिँ सम्भावीले एसिस्ट गरिरहेको छ आफ्नो मम्मीलाई होइन यो प्रोग्राममा चाहिँ. आफू पनि पार्टिसिपेट हुँदै भएर आफ्नो एक्सपिरियन्सहरूले चाहिँ आफ्नो एक्सपिरियन्सको आधारमा स्नो वाइटले चाहिँ सम्भावीमा कस्तो खालको प्रोग्रेस भयो? प्रोग्रेस भन्दाले पनि लाइक तर मिस स्नो वाइट लाइक मैले फर्स्ट सिजनबाट गरेको लाइक टिल 4th season. And I've learned many things from there. Many new सम्भावी things. चाहिँ एज अ पार्टिसिपेन्ट चाहिँ त्यस भयो कि भएन स्नो वाइटमा? As a participant नै मैले पार्टिसिपेट गरेको थिएँ. But I can't be the winner of that like program. But the things that I've learned
has helped me a lot and it will help me a lot in my future as well. किनकि सानामा लर्न गरेको कुरा it is helping me in my like this age as well, no? Yeah. So whatever I learn here, it will help me in my future, of course. या फ्री टाइममा चाहिँ स्पिच बाहेक अरू के गर्न मनपर्छ? Speech back, dancing. ओके If you call me, या I think my second name is dance. People know me because of dance, I think. After speech. Yeah, after speech. After my speaking skills, Yeah. I think people know me just because of my dance. And I think this skill also I learned it in a very young age. So dancing पनि मलाई एकदम मन पर्छ अनि त्यसपछि speech or dancing बाहेक चाहिँ drawing hobby. As a hobby, I take it as a hobby. Drawing पनि एकदम मन पर्छ मलाई. हाउ मच यु लभ टु ट्राभल? Traveling. Okay. म चाहिँ एकदमै होमी पर्सन हो. I don't like traveling at all. But my mom's mentality is when you travel, you learn a lot. या Yeah. So I'll tell you a short story Okay. about my mom. I'm so interested to hear his story. So my mom went to, I think it was in Makwanpur. So there was a very interesting, very famous mandir over there. So yeah, I remember it's Lata Lameshwar or something mandir. So she went there and they lived in a hotel, a very small cottage type with no comfort, like no comfortable, and people were like, they learned a lot about that because it was a village, of course. So it was very difficult for those people living in that village to bring water, those daily items. Like it's very easy for us who lives in town because everywhere we can see small, shops. We can buy everything very easily. We can order it from online Yeah. shops and all. But it's very difficult for those villagers living there to bring just a glass of water. They have to go very up, and they have to bring that water, it's very difficult, and their schooling, their education is not good at all. त्यो देख्दाखेरि चाहिँ आफूलाई चाहिँ हाउ मच यु फिल प्रिभिलेज्ड अबाउट योरसेल्फ? त्यहाँ जाँदा चाहिँ मलाई चाहिँ होइन आफूले चाहिँ कति धेरै फेसिलिटिज पाएको तर त्यहाँको चाहिँ बच्चाहरूले त्यो फेसिलिटिज नपाउँदा चाहिँ आफूलाई एकदमै नराम्रो फिल भयो किनभने यहाँ धेरै केही गर्छु उनीहरूको लागि भन्ने खालको? बट आफूले अहिलेको एजमा त केही गर्न सकिन्न बट ठुलो भएर केही ड्रिम छ केही गोल छ आई क्यान मेक द्याट एजुकेसन बेटर इन द फ्युचर त्यस्तो गोल चाहिँ छ अफकोर्स not only in our society but I think not even in the country but all over the world मा चाहिँ त्यो मोटिभेसन त्यो इन्स्पिरेसन बन्न पाऊँ भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ छ. ओके एक्ज्याक्टली यो कुरा गर्दै गर्दाखेरि कस्तो ड्रिम देखिरहेछ अबाउट अ फ्युचर सम्भावीले चाहिँ? केही कुरा बन्नुभन्दा पनि फर्स्ट अफ अल ठुलो भएर चाहिँ सक्सेसफुल बन्न चाहिँ एकदम इम्पोर्टेन्ट छ. सो किपिङ ड्रिम्स एन्ड गोल्स असाइड whatever you do in whatever field you go, I think you should be very successful in that thing. ठ्याक्कै यही डिजाइन गरेको छैन कि लाइफमा यो बन्छु भनेर बट यु आर नाउ अल्सो सक्सेसफुल इन द स्पिकिङ मतलब तिमी अहिले नै सक्सेसफुल छौ कि सम्भाव इज अ भेरी गुड एन्ड स्पिकिङ. Thank you, ma'am. सोसल मिडिया चाहिँ सम्भावीले कतिको चलाउँछ? To be very honest, Okay. म पर्सनली एकदमै इन्गेज चाहिँ सोसियल मिडियामा आफ्नो पर्सनल अकाउन्टले चाहिँ छैन. जे पनि गर्छु मैले बाहिर जस्तो एक्टिभिटिज देखाउँछु एभ्रिथिङ इज अपलोडेड बाई माई मदर. माई मदर हेज हर ओन पर्सनल अकाउन्ट सो एभ्रिथिङ इज म्यानेज बाई हर. तिमीले मोबाइलमा त्यसरी स्क्रोल गर्छै गर्दैन सम्भावीले चाहिँ? आई थिङ्क मेरो स्क्रिन टाइम चाहिँ एकदम थोरै छ बिकज आई डोन्ट गेट टाइम टु वाच. इट्स ओन्ली इन भ्याकेसन बट मामुले चाहिँ अरू एक्स्ट्रा एक्टिभिटिजमा बिदामा इन्गेज गराइदिनुहुन्छ एन्ड आई डोन्ट गेट टाइम टु वाच मोबाइल or any other gadgets. ओके मेबी सम्भावीले लाइफलाई चाहिँ
आफ्नो स्टाइलले लिएर गएको छ है. हजुर. वाट्स योर डेली एक्टिभिटिज? You mean routine? या Routine, okay. स्कुलको बेलामा चाहिँ इट्स भेरी बिजी यु नो. अनि बिहानै 5 to 6 मा चाहिँ हामी यु वर्क आउट. उठ्छौँ. या ओके. so normal daily activities, brushing, taking bath, having a glass of warm water, या and then having breakfast, and then yeah, of course making my room. And then मलाई चाहिँ 4 room एकदम मन पर्दैन. Yeah. So messy room, I can't live in that It's environment. of our mind. Yeah, disturbance of mind. And those positive vibes on me is just because of my वरिपरिको इन्भाइरोमेन्ट. Okay. या सो अनि त्यसपछि म ब्रेकफास्ट गर्छु. अनि त्यसपछि आई मेक माई ब्याग, I polish my shoes, I iron my clothes, and then yeah, there are like 2 hours remains, 8 to 9, yeah, 9 to 10, and then I think till then I revise everything whatever I have done yesterday in my school, classwork plus homework, and then I rest for a while, and then I have my lunch, and then I go to school. After coming back to school, you know, my mind is full of things, like it's revolving in my mind what to do, like how to do, because when you go in upper classes there are a lot of pressures, Yeah. project works, and then you know homework and assignments and everything. So we need to complete that in time, and then afterwards I go to my tuition, I study, I come back from there, I complete my homework and whatever things are given by my teachers, and then I have my dinner, and then I sleep. So there is no time to watch any mobile, any gadgets. सम्भावीलाई यो गर भन्नु चाहिँ पर्दैन कहिलेकाहीँ. पर्दैन, लाइक कहिलेकाहीँ या तिमी एउटा डिसिप्लिन वेले गइरहेको छ नि त होइन. कहिलेकाहीँ साथीहरूसँगको वेले चाहिँ कतै म पनि यो वे डिफ्रेन्ट हुन्छ कि भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन? या त्यस्तो कुराले चाहिँ मलाई एकदमै डराउँछ. सो त्यही भएर मामुले चाहिँ मलाई एकदम यु नो फ्रेन्ड सर्कल एकदम राम्रो हुनुपर्छ. अनि फ्रेन्ड सर्कल भन्दा पनि आफू राम्रो भयो भने चाहिँ अरू केही कुरा पनि सोच्न पर्दैन भन्ने चाहिँ मेरो मामुले सोच्नुहुन्छ. Okay. सो त्यही कुराबाट पनि म चाहिँ मोटिभेट हुन्छ. एन्ड अरू कुराहरू भन्दा पनि आफू राम्रो भयो भने चाहिँ नो वान क्यान यु नो डिफिट यु. सो द्याट इज द थिङ. सम्भावीले अहिलेको यो उमेरमा नै सम्भावीले वाट यु नो अबाउट योर लाइफ? Life, okay. Life is very short. You Yeah. need to, you know, do everything whatever you want personally. आफूले चाहेको, अरूले भन्दा, अरूले सुनेको, अरूले के ट्रोल गर्यो, यो गर्यो, त्यो गर्यो भनेर पनि माइन्डसेट नराख्नु. आफूलाई जे चाहेको छ, आफूलाई जे गर्नु छ, आफ्नो गोल जे छ त्यो कुरामा फोकस गर्यो भने अफकोर्स युल बी सक्सेसफुल इन यर लाइफ. अनि जब यु आर सक्सेसफुल आई थिङ्क यु गेट एभ्रिथिङ इन यर लाइफ, एन्ड द्याट मिन्स वाट लाइफ डिफाइन्स मी. यो सबै कुराहरू जुन पोजिटिभिटीको कुराहरू जुन आएको छ नि सम्भावीमा, यो यसै पनि त आउँदैन नि त. सबै इन्भाइरोमेन्टदेखि लिएर आफूले पनि त्यसको लागि कति धेरै कोसिस गर्नुपर्छ, किनकि डिस्टर्बेन्सको कुराहरू त कति छ नि त यो इन्भाइरोमेन्ट सोसाइटीमा. सो वाट थिङ्स कन्ट्रोल यु टु बी डिसिप्लिन? फर्स्ट थिङ त एभ्रिथिङ टोल्ड बाई माई मदर. अब केही कुरा आफूलाई पर्सनल्ली राम्रो लागेको छैन भने लाइक मामुले जे भन्नुभएको छ, लाइक केही कुरा त आफूले नचाहेर पनि प्यारेन्ट्सको पनि सुन्नुपर्छ भन्ने चाहिँ मलाई मेरो मेन्टालिटीमा त्यो कुरा छ. सो मामुले जे भन्नुहुन्छ मैले त्यही गर्छु वेन एभर आई फिल आइ एम गोइङ टु अ रङ ट्र्याक. सो त्यो कुराहरू मामुले भनेको कुरा चाहिँ मलाई याद आउँछ एन्ड आई सडनली चेन्ज माई माइन्ड सेट एन्ड देन आई गो टु द राइट If साइड. you feel good, yeah, it's okay. If you have a doubt, Yeah. अनि त्यस पछाडि चाहिँ यो कुरामा चाहिँ म मामुलाई सोध्दा ठिक हुन्छ. यस, त्यो त सबभन्दा त्यो प्रायोरिटी चाहिँ म फर्स्ट प्रायोरिटी चाहिँ त्यही हो. चाहिँ कुनै पनि डाउट एनिथिङ आई फिल हुन्छ नि, म चाहिँ केही पनि कुरा लुकाउँदिनँ. एज आई सेड आइ एम अ भेरी एक्सट्रोभर्ट पर्सन. मलाई चाहिँ पर्सनली नराम्रो लागेको कुरा एन्ड मलाई चाहिँ त्यो कुराले चित्त बुझेको छैन भने आई स्पिकिङ यु नो इन फ्रन्ट अफ एभ्री वान, त्यसको साटो चाहिँ आई थिङ्क आई सेयर विथ माई मदर. आई थिङ्क
मेरो क्वेसनको एभ्री आन्सर इज विथ माई मम सो वाट एभर सी सेज आई अग्री विथ हर एन्ड देन माई डाउट्स आर क्लियर अहिलेको जेनेरेसनलाई पनि पोलिटिक्सको बारेमा एकदमै धेरै इन्ट्रेस्ट छ नि त सम्भावीले चाहिँ त्यो कुराहरूमा कतिको इन्ट्रेस्ट दिन्छ मतलब छ भनौँ न पोलिटिक्समा चाहिँ अहिले हामीले इन्भल्भ भएको चाहिँ जेएनजीलाई देख्छौँ होला सो हामीले जेएनजी आन्दोलनमा पनि देख्यौँ यु नो ड्युरिङ द्याट टाइम वी स मेनी पिपल रेजिङ देयर भोइस ड्युरिङ द्याट सो वी हेभ अ लट अफ स्ट्रङ लिडर्स इन आवर कन्ट्री who can get engaged in politics. And I think I'm very proud of our current leader of our country. And many people of our country are getting inspired from them. So politics मा चाहिँ मलाई त्यति इन्गेजमेन्ट चाहिँ छैन त्यति इन्भल्भ हुन पनि छैन बट या अभियसली इफ एनी थिङ्स द्याट आर यु नो मलाई गर्नु छ भने त्यो पोलिटिक्सको कुरामा चाहिँ आई विल डु इट ओके प्यारेन्टिङको कुराहरूमा चाहिँ जसरी अहिले फुल्ली डिपेन्डेन्ट अल थिङ्स के सम्भावीले चाहिँ आफ्नो मदर्सलाई सम्झिराखेको छ नि त सबै कुराहरूमा मम्मीलाई सम्झिराखेको छ सम्भावीले होइन प्यारेन्टिङ चाहिँ कस्तो हुनुपर्छ सो एभ्री चाइल्ड बी लाइक अ सम्भावी कि फर्स्ट अफ अल भेरी थ्याङ्क यू टु यु एन्ड देन प्यारेन्टिङको कुरामा चाहिँ आई थिङ्क बच्चालाई चाहिँ मतलब तिमी आफैले हुर्किँदै गर्दाखेरि पनि तिम्रो मम्मीले गर्नुभएको जुन सिकाउनु भएको कुराहरूले पनि तिमीले जे कुराहरू सिक्यौ तिमीले लाइफमा हो त्यो कुराहरू चाहिँ त्यो तिम्रो अनुभवमा भन न जुन कुराले चाहिँ अरूलाई पनि मोटिभेट होस् भन्ने कुरा प्यारेन्टिङको कुरा गर्नुपर्दा चाहिँ लाइक मलाई चाहिँ सानैबाट मामुले चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि इन्भल्भ गराउनु भयो सो थिङ्किङ अबाउट द फ्युचर माई मम डिडन्ट वान्ट यु नो अ भेरी इन्ट्रोभर्ट पर्सन लाइक अ भेरी इन्ट्रोभर्ट babies so she wants me to be very extrovert so मेरो मामुको पर्सपेक्टिभको प्यारेन्टिङ हेर्नु पर्दा चाहिँ मेरो मामुले चाहिँ मलाई एकदम धेरै प्लेटफर्म्स यु नो शी हेज गिभन मी अ लट अफ प्लेटफर्म्स सो थ्रु द्याट प्लेटफर्म्स आई एम हियर आई एम भेरी ग्ल्याड सो प्यारेन्टिङको कुरामा चाहिँ आई थिङ्क अहिलेको जेनेरेसन हेऱ्यौँ भने चाहिँ धेरै गाली चाहिँ गर्न हुँदैन होला सायद किनकि धेरै गाली गर्यो र यु नो आई थिङ्क इट गिभ्स मेन्टल torture yeah to this generation so for that I think those types of parenting is very toxic for me okay and I'm glad I'm not having those parentings so किनभने अहिलेको जेनेरेसनमा त्यस्तो प्यारेन्टिङ भयो भने चाहिँ it will very like it's very difficult for them in their future बजार देखिन्छ होइन मतलब बजार जान्छ अनि केही कुराहरू नयाँ कुराहरू देख्दाखेरि चाहिँ सम्भावीलाई किन्न मन लाग्छ नि त किन्न त मन लाग्छ त्यति बेला चाहिँ अब मनी म्यानेजमेन्टको कुराहरू पनि आउँछ नि त यस मतलब सेभिङको कुराहरू सम्भावीले चाहिँ मनीलाई चाहिँ कसरी युज गरिरहेछ त मनी भन्ने कुरा आएपछि चाहिँ मलाई सेभिङ भन्ने कुरा फर्स्टमा आउँछ होइन एन्ड बजेट इज भेरी इम्पोर्टेन्ट सो सेभिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अझै एउटा कुरा मेरो मामुले सिकाउनु भएको डु नट वेस्ट मनी इन एनी अदर थिङ्स एक्सेप्ट युर नेसेसिटी सो मेरो चाहिँ मामुले मलाई सानैबाट पिगी ब्याङ्क किनिदिनुहुन्थ्यो एन्ड मी एन्ड माई सिब्लिङ्स वी अल कलेक्ट मनी इन आवर पिगी ब्याङ्क वी सेभ इट we keep it we keep that money for our future we can use that of course and after personal use ko lai pani tyo paisa huncha ni ta instead of you know using it for any extra things that is not necessary for us अनि सेभिङ भन्ने कुरा चाहिँ मलाई एकदम धेरै इम्पोर्टेन्ट लाग्छ अनि अरू बजारमा केही किन्नु मन लाग्यो भने त इफ मामुले चाहिँ हेर्नुहुन्छ लाइक अब मामुको मेन्टालिटीमा के छ भने चाहिँ if that's important for her or not. If it's not important, why should we like keep that in our home? It's not important, right? अब त्यो त्यतिकै राखिरहेको हुन्छ न त्यसको केही युज छ त्यो घरमा त्यतिकै हुन्छ and it's complete waste of money. So instead of doing that, we can save that and keep it for our necessity. You know, all not मतलब हरेक क्वेसनको चाहिँ एन्सर थाहा छ कि सम्भावीले अनि यस्तो राम्रोसँग लजिकली एन्सर दिएको छ सम्भावी यु आर म्याच्योर देन योर एज मतलब not only the age define the maturity yes your experience yeah your behavior yes so the maturity in your
early age also. Yes. What is your special My special wish dish? dish, okay. I can cook everything, like आफूलाई चाहेको. लाइक इफ वी सी राइट नाउको जेनेरेसनमा हामी हेऱ्यौँ भने हामी चाहिँ एकदम बाहिर अरू देशहरू चाहिँ हामी गइरहेको छौँ होइन. सो त्यहाँ गएर चाहिँ पिपल डु नट ह्याभ एनी स्किल्स द्याट विल हेल्प देम. सो स्किल्स चाहिँ हामीले सिक्नुपर्छ सानैबाट चाहिँ. अनि मामाले चाहिँ मलाई कुकिङ स्किल्स चाहिँ सानैबाट सिकाउनु भयो. एन्ड इभन इफ आई गो टु अदर कन्ट्रिज देन इट विल हेल्प मी नो. सो कुकिङ स्किल्समा चाहिँ माई फेभरेट डिस पर्सनली चाहिँ नर्मल दाल भात एन्ड तरकारी. या इट्स एभ्री नेपालीज फेभरेट एन्ड आई क्यान कुक इट भेरी वेल एज वेल. दाल भात तरकारी. यस. अघि डिससँगै विसको कुरा आएको थियो नि. विश, या. सो मेरो ठुलो विश पनि छैन. एज मेरो एउटा विश त म पर्सनल चाहिँ सक्सेसफुल हुनु हो लाइफमा. अनि अर्को चाहिँ अफकोर्स मेकिङ माई प्यारेन्ट्स रियली प्राउड अबाउट मी. आई डोन्ट वान्ट माई प्यारेन्ट्स टु बी स्याड. लाइक मेरो कारणले चाहिँ मेरो प्यारेन्ट्सको फेसमा चाहिँ एनी स्याडनेस चाहिँ नहोस्. माई विश इज मैले जे पनि गरौँ जसरी पनि गरौँ द्याट थिङ सुड मेक माई प्यारेन्ट्स रियली प्राउड. सो त्यो चाहिँ मेरो दुईवटा विश चाहिँ मेरो लाइफमा छ. ओके. हबिज त डान्स भनेर हामीले थाहा पाइ नै हाल्यो होइन. कहिले काहीँ गुनगुनाउँछ कि गुनगुनाउँदैन यत्तिकै? त्यो त सबैले गुनगुनाउँछन्. अफकोर्स बाथरुम सिङ्गर हो म. सबैलाई मनपर्छ गाउन त. ओके. अहिले यत्तिकै गुनगुनाउँदाखेरि फेभरेट सङ भनेको यत्तिकै गुनगुनाइरहेको गुनगुनाउने? अब आफ्नै कन्ट्रीको भनौँ न. ओके. मलाई चाहिँ फेभरेट आर्टिस्ट चाहिँ सुजन चापागाई होइसिन्छ. ओके. अनि he has an amazing voice. Yeah. So I think फुलहरू मुस्काउँछन्. Wow. Yeah, that song is amazing. Yeah. You can listen everywhere, anytime to get that mental peace, I think. Do you like movie? Movies, yes. Yeah. अहिलेसम्म हेरेको मुभी मध्ये मन परेको? मलाई बलिउड कि नेपाली? ओके, जुनसुकै भए पनि. अहिले चाहिँ नेपालीको भनौँ. उनको स्वेटर वाज रियली गुड. कतिपटक हेऱ्यो? I have been like seeing only for one. Okay. One time, उनको स्वेटर वाज अमेजिङ मुभी. एन्ड देन बलिउडबाट त धेरै मुभिज छ. लाइक अब इन्सपायरिङ नै कुरा गऱ्यौँ भने तारे जमिन पर वाज अमेजिङ मुभी बिकज इट्स related to childhood and students' life. So I think that is inspiring still the generation of this time. Yeah. So people remind that movie a lot. And then I've been seeing the part 2 of it, Sitare Zameen Par as well. That both part is amazing and I think other people should also see that movie. If anyone give you the offer to become an actress, what is your answer? Actress, okay. Acting चाहिँ मलाई पर्सनली एकदमै मनपर्छ. Really? Yeah. So ठुलो भएर एक्ट्रेस भन्ने पनि आई हेभ वान ड्रिम. बट लाइक सेकेन्ड अप्सन त हुन्छ नि त सबको. इभन इफ आई एम नट बिङ द्याट आई डु अनदर थिङ. बट मैले भनिसकेँ आई हेभ टु बी सक्सेसफुल. तर एक्टिङको अफर आयो भने अफकोर्स आई विल नट से नो. आई विल अफकोर्स से यस बिकज एक्टिङ त मलाई एकदम मनपर्छ. एन्ड इफ आई हेभ द्याट अफर आई विल ग्राब इट. ओके. रियली ह्याप्पी चाहिँ सम्भावी के कुराले हुन्छ? पिपललाई लाइक सानो सानो कुराले चाहिँ आई थिङ्क पिपललाई ह्याप्पी बनाउन मिल्छ. एन्ड या द्याट्स मी. सानो कुराले पनि मलाई एकदमै ह्याप्पी बनाउँछ. डोन्ट या फर इक्जाम्पल अब अफकोर्स आइ एम रियली फुडी हाम्रो. या सो खानेकुराले पनि मलाई एकदमै ह्याप्पी बनाउँछ. इफ माई मदर ब्रिङ्स समथिङ न्यू थिङ द्याट आई हेभन्ट सिन. सो त्यो कुराले पनि मलाई ह्याप्पी बनाउँछ किनभने आई फिल it's a very different thing. I haven't knew like मलाई थाहा छैन त्यो कुराको बारेमा. So I feel very interested about those things. Fear of this stage is a very big problem. What is your message for them? Message भन्दा अगाडि चाहिँ म just some tips or advice. So मेरो मामुले चाहिँ मलाई सानैबाट चाहिँ लाइक प्लेटफर्म प्रोभाइड गर्नुभएको छ.
अनि म सानैबाट थुप्रै प्लेटफर्म्सहरूमा इन्भल्भ भएको छु सो इन्टरभ्युज स्मल इन्टरभ्युज पेजेन्ट्स तिनीहरूमा चाहिँ इन्भल्भ भएर चाहिँ सानैबाट मेरो कन्फिडेन्स बिल्डअप भएको छ सो मलाई स्टेज फेयर चाहिँ छैन सो आई थिङ्क स्टेज इज माई भेरी फर्स्ट लभ फर्स्ट अफ अल चाहिँ इफ युआर गेटिङ एनी प्लेटफर्म हुन्छ नि इफ युआर गेटिङ द्याट अपर्च्युनिटी यु सुड ग्राब इट यस यु सुड युज इट भेरी प्रपरली एन्ड मेन्टालिटीमा के राख्नुपर्छ भने आफू फोकस हुनुपर्छ इफ यु आर फोकस्ड यु क्यान ग्राब द्याट अपर्च्युनिटी यु क्यान डु इट एन्ड अफ कोर्स यु क्यान विन द्याट एज वेल It's a very Scary. lovely conversation with Shambhavi. Thank you so much, Shambhavi, Thank you, for ma'am. joining us today. Thank you.